एउटा चलचल्तीको भनाइ छ, कान राम्रो सुनले, मान्छे राम्रो गुणले, अनि माछा मिठो नुनले। यसरी खानाले स्वाद बढाउनको लागि नुन प्रयोग हुन्छ भन्ने आम धारणा रहेको हुन्छ। नुन मान्छेको शरीरका लागि अत्यावश्यक पदार्थ हो। प्रकृतिमा नुन विभिन्न रूपमा रहेको हुन्छ। उच्च हिमाली चट्टानभित्र ढिक्के नुन खानीका रूपमा पनि पाइन्छ। यस्तै समुद्रको पानीमा नुन अत्याधिक मात्रा घोलिएको अवस्थामा रहेको हुन्छ। सामान्यतया एक लिटर समुद्री पानीमा 35 ग्राम नुन पाइन्छ। मृत सागरको पानीमा सबैभन्दा धेरै नुन हुन्छ, जसले गर्दा त्यहाँ कुनै पनि जीव बाँच्न सक्दैन। नुनको व्यावसायिक उत्पादन चट्टानहरूमा रहेका नुन खानीहरू र समुद्री पानीको बाष्पीकरणबाट गरिन्छ। वर्षेनी विश्वमा 20 करोड टन नुनको उत्पादन हुन्छ, जसमध्ये 6% मान्छेको खाद्यान्नमा प्रयोग हुन्छ। यसको मतलब मान्छेहरूले करिब वर्षमा 1 करोड टन नुन खान्छन्। अरू बाँकी नुन उत्पादहरूमा उद्योगहरूमा प्रयोग हुन्छ। मान्छेले खाने नुन ढिक्के नुन, प्रशोधित नुन र आयोडिन मिसाएको नुनका रूपमा प्रयोग रहेको पाइन्छ। मानव शरीरमा नुनले नसाहरू र मांसपेशीहरूको कार्य सञ्चालनमा मद्दत पुर्याउँछ। यस्तै प्रकारले नुनले कोशिकाभित्र पानीको मात्राको सन्तुलन मिलाउँछन्। शरीरमा नुन कम भयो भने दिमाग सुन्निए र मान्छे बेहोस हुन्छ। एक प्रकारले नुन बढी भयो भने रक्तचाप बढेर मुटु लगायत अन्य अङ्गहरूलाई नकारात्मक असर पार्छ। यसकारण नुन ठिक्क मात्रामा खानुपर्छ। विश्व स्वास्थ्य संगठनका अनुसार मान्छेलाई दैनिक 5 ग्राम अर्थात् 1 चिया चम्चा नुनको आवश्यकता पर्दछ। यो भनेको 2300 मिलिग्राम सोडियम हो। मान्छेलाई दैनिक चाहिने मात्रा यति नै हो। नेपालीहरूले सरदर दैनिक 10 ग्राम नुन खाने गरेको अध्ययनहरूले देखाएको छ। यो भनेको चाहिने भन्दा दोब्बर हो। नुन ठिक्क खानुपर्छ। धेरै खाँदा र थोरै खाँदा दुवै अवस्थामा उत्तिकै खतरा छ भन्ने कुरा विज्ञानले पुष्टि गरेको छ। नुन धेरै खाँदा मुटु रोगबाट मर्ने खतरा रहन्छ भने थोरै खाँदा दिमाग रोगका कारण मर्ने खतरा रहन्छ। यसकारण दैनिक 5 ग्राम अर्थात् 1 सानो चम्चा नुन खाने सल्लाह दिइन्छ। शरीरमा नुन कम हुने समस्या एक गम्भीर स्वास्थ्य समस्या हो। झाडा बान्ता हुँदा, पसिना धेरै जाँदा, पिसाब गराउने औषधि खाँदा, नुन कम खाँदा यस्तो अवस्था आउन सक्छ। ब्लड प्रेसर घटाउने केही औषधिहरूले पनि शरीरमा नुनको मात्रा कम गराउन सक्छ। वृद्धावस्थामा यस्तो समस्या बढी आउने देखिन्छ। यस्तो हुँदा टाउको दुख्ने, चक्कर लाग्ने, लठ्ठ पर्ने र बेहोस हुने लक्षण देखिन्छ। नुन ज्यादै कम हुँदा मान्छेको मृत्यु समेत हुन सक्छ। नेपालमा 4 प्रकारको नुन प्रयोगमा रहेको पाइन्छ। ढिक्के अप्रशोधित नुन, प्रशोधित आयोडिनयुक्त नुन, सिधे नुन र बिरे नुन। ढिक्के अप्रशोधित नुनको बारेमा कुरा गर्दा, बजार नपुगेको ठाउँमा धेरै वर्ष अगाडि ढिक्के नुन प्रयोग हुन्थ्यो। यसमा आयोडिन हुँदैन। यसको प्रयोग गर्दा आयोडिनको कमीबाट उत्पन्न हुने रोगहरू लाग्ने खतरा रहन्छ। नेपालको उच्च पहाडी र हिमाली भागमा बस्नेहरू तल्लो पहाडी र तराई भागमा झरेर जिम्बु, जडीबुटी, छुर्पी आदि बेच्ने, यानि यसबाट आएको पैसाले नुन चामल किनेर लग्ने गर्थे। उनीहरूमध्ये धेरैले ढिक्के अप्रशोधित नुन प्रयोग गर्दथे, जसकारण उनीहरू आयोडिनको कमीबाट उत्पन्न हुने गालगाड, पुड्कोपन र सुस्त मनस्थितिको शिकार हुन्थे। अर्को नुन आयो नुन। ढिक्के नुनलाई प्रशोधित गरी त्यसमा आयोडिन र अन्य रसायनहरू मिसाएर बनाएको नुन आयो नुन हो। यो मसिनो, सेतो र सानो बट्टामा राखेर खानामा छर्किन मिल्ने अनि भान्सा र खाना खाने टेबुलमा राख्न मिल्ने गरी उत्पादन गरिएको हुन्छ। यो नुन खाएपछि आयोडिनको कमी हुँदैन, तर त्यसमा मिसाइएका अन्य रसायनले कहिलेकाहीँ स्वास्थ्यलाई नकारात्मक असर पार्छ। यो नुनका साना दानाहरू एक आपसमा लटासिउन्, दानाहरू सेता चम्किला रहन र देखिँदा पनि राम्रो देखियोस् भनी यसमा रसायनहरू मिसाएको हुन्छ। विश्वमा खानाका लागि सबैभन्दा धेरै यही नुन प्रयोग हुन्छ। अर्को एक नुन सिधे नुन। हिमाली चट्टानमा पाइने फिक्का गुलाफी रङको
प्राकृतिक नुन सिरी नुन हो। यो नुनमा रहेको आयरन अक्साइडका कारण यसको रङ गुलाफी भएको हो। सिरी नुनमा सोडियम क्लोराइड लगायत 84 लवण हुन्छन्, जसमध्ये आयरन, जिंक, म्याग्नेसियम, पोटासियम, क्याल्सियम, हाइड्रोजन, अक्सिजन आदि प्रमुख हुन्। अरू नुनहरूभन्दा यसमा सोडियमको मात्रा कम हुन्छ, अन्य मिनरलहरू भने धेरै हुन्छन्। सिधे नुनलाई पृथ्वीको सबैभन्दा शुद्ध नुन मानिन्छ, यो स्वास्थ्यप्रदक पनि मानिन्छ। सोडियमको मात्रा कम हुनाले यसले ब्लड प्रेसरमा खासै असर गर्दैन, सिधे नुनमा गन्ध पनि हुँदैन। यो हिन्दूहरूको मृत्यु संस्कारका क्रियाक्रममा गर्दा पनि चल्छ, अरू कुनै नुन चल्दैनन्। यसलाई चोखो मानिन्छ, यसलाई प्रशोधन गरेर बिरे नुन बनाइन्छ। अर्को नुनको कुरा गर्दा बिरे नुनको कुरा गरौँ, यसलाई हिमाली कालो नुन पनि भन्ने चलन छ। यो नुन हिमाली चट्टानमा पाइने सिधे नुनलाई प्रशोधित गरी बनाइन्छ। प्रशोधनका क्रममा यस नुनमा जडीबुटीहरू, हर्रो, अमला आदि मिसाइन्छ र कोइलाको आगोमा सेकिन्छ। यस प्रक्रियाबाट यसको रङ र स्वादमा परिवर्तन आउँछ। नुनमा भएका रसायन र लवणहरू कोइलाको आगोको उच्च तापक्रममा अथवा त्यसको असरबाट परिवर्तन हुन थाल्छन् र सोडियम सल्फेट, सोडियम बाइसल्फेट, फेरिक सल्फेट, हाइड्रोजन सल्फाइड आदि रसायनहरू उत्पन्न हुन्छन्। यी डढेका रसायनहरूकै कारण यसको रङ कालो बन्छ र यसको गन्ध कडासँग उसिनेको अन्डाको जस्तै हुन्छ। यो स्वादिलो हुन्छ र स्वास्थ्यप्रदक पनि मानिन्छ। बिरे नुनको ठुलो ढिक्काको रङ कालो हुन्छ, तर यसलाई पिसेर धुलो बनाउँदा यसको रङ फिक्का गुलाफी देखिन्छ। व्यावसायिक उत्पादनका लागि बिरे नुन बनाउँदा साधारण ढिक्के नुनको प्रयोग गरिन्छ। साधारण ढिक्के नुनलाई विशेष माटोको घैँटोभित्र राखी त्यसमा हर्रो, अमला आदिको धुलो केही अनुपातमा मिसाई यसलाई कोइलाको आगोमा 12 घन्टासम्म पकाइन्छ। त्यसपछि अर्को 12 घन्टा आगो बाहिर चिसो पारिन्छ। यस प्रकार माटोको घैँटाभित्र बिरे नुनको ठुलो ढिक्का तयार हुन्छ। घैँटोलाई फुटालेर बिरे नुन बाहिर निकालिन्छ। नेपालीले नुन धेरै खान्छन्। हिमालमा चियामा नुन राखेर खाने चलन छ भने तराईमा नुन खुर्सानीसँग भात खाने चलन छ। हामीले दिनदिनै खाने अचारमा पनि धेरै नुन हुन्छ। यस्तै दाल तरकारी पकाउँदा पनि धेरै नुन हाल्ने हाम्रो बानी छ। यसकारण उच्च रक्तचाप र मुटु रोगको शिकार हुनेहरूको संख्या बढ्ने क्रममा छ। अत्याधिक नुन खानु स्वास्थ्यका लागि हानिकारक छ। विश्व स्वास्थ्य संगठनको सिफारिस अनुसार दैनिक 5 ग्राम नुन खानका लागि मात्रा कसरी नाप्ने यसको उपायको बारेमा कुरा गरौँ। यसको उपाय छ, यदि तपाईँको परिवारमा 5 जना वयस्क छन् भने दैनिक 25 ग्राम नुन चाहिन्छ। यो भनेको 40 दिनमा 1 किलोग्राम हो। तपाईँको बजारबाट किनेको 1 किलोग्राम नुनको प्याकेट तपाईँको 5 जना परिवारलाई 40 दिनसम्म पुग्छ। यदि 20 दिनमै सकियो भने सम्झनुहोस् तपाईँहरूले दोब्बर बढी नुन खानुभयो। घर बाहेक बाहिरको खाना पनि खानुभएको छ भने नुनको मात्रा झनै बढी भयो। मोटामोटी हिसाब गर्ने तरिका यही हो। नुन खाएको ठ्याक्कै मात्रा नाप्न सकिँदैन, खानामा नुन थपेर खाने गर्नु हुँदैन। हामी नेपालीले खाने गरेको खानाका आधारमा नुन घटाएर खाँदा पनि नुनको आवश्यकता पुरा हुने विज्ञहरूको धारणा छ।